नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म डीआर नेउपाने। दर्शकवृन्द, हाम्रो संसद लोकतान्त्रिक गणतन्त्रको उपज हो। जनताको त्याग र तपस्या अनि बलिदानबाट स्थापित गणतन्त्रको सुदृढीकरण गर्दै जनअपेक्षा अनुसार नीति र कार्यक्रम बनाउने थलो हो संसद। तर जनभावना प्रकट हुने यही थलो संसद भने दलका नेताको मुठ्ठीमा छ। सार्वभौम र स्वतन्त्र सांसद ती दलका यस म्यान जस्ता मात्रै छैनन्, संसदीय मर्यादा, गरिमा र वोसँगै आचरण विरुद्ध उभिने गरेका छन्। जनजीविकाको प्रश्नमा सरकारलाई जवाबदेही बनाउनु पर्ने हाम्रा सांसदको उडनता र अराजकता कस्तो छ, आज त्यो देखाउनेछौँ खबरभित्रको खबरमा। म तपाईलाई चेतावनी दिन चाहन्छु, त्यो संसदमा भैँसी चढेर आएको भन्ने पक्कै पनि दर्शकवृन्द, संसद त्यस्तो संस्था हो जहाँ देश र जनताको भाग्य र भविष्यको फैसला गर्ने सार्वभौम हैसियत हुन्छ। सांसद त्यस्ता जनप्रतिनिधि हुन् जसले यो देशको भाग्य र भविष्यको लेखाङ्कन र रेखाङ्कन गर्ने सार्वभौम अधिकार राख्दछन्। तर देश बनाउने यति ठुलो जिम्मेवारी जसले पाएको छ उसैले मर्यादाको पालना त गर्नुपर्छ होला नि। तर जो जान्ने उही भन्या नमान्ने भने झैँ हाम्रा माननीयहरू संसदभित्र लडाको मचाएर संसदीय आदर्श र मूल्य मान्यताकै तीरहरण गर्छन्। यसरी म तपाईलाई चेतावनी दिन चाहन्छु, त्यो संसदमा भैँसी चढेर आएको भन्ने अशिष्ट र अमर्यादित माननीय संसदीय आदर्शको चिरहरण। सबैको आस्था र विश्वासको थलो हो संसद, किनकि जनताले आफ्नो मतले चुनेर पठाएका प्रतिनिधिहरू पुग्छन् त्यहाँ। संसदमा पुगेपछि उनीहरूको मुख्य दायित्व देश र जनताको हितका लागि नीति र योजनाको बहस गर्ने हो। तर माननीयहरूको उपद्रव र उदण्डताले हलिएको छ हाम्रो संसद। 2080 साल प्रारम्भ भए यता त्यस्ता उपद्रवहरूको विवरण त धेरै होला, तर खास घटनाहरू भने यस्ता छन्। यो हेर्नुहोस्। म तपाईलाई चेतावनी दिन चाहन्छु, त्यो संसदमा भैँसी चढेर आएको भन्ने घटना नम्बर 1। यही जेठ 22 गते सोमबारको दिन थियो, जुन दिन प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणपछि प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै थिए। भारत भ्रमण र नागरिकता विधेयकबारे प्रधानमन्त्रीको सम्बोधनपछि त्यसबारेको जिज्ञासामा रासोपा सांसद शिशिर खनालले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भन्दै खिस्सी टिउरी गरे। उनको अभद्र अशिष्ट अभिव्यक्तिपछि सदनमा सत्ता पक्ष र विपक्षी दलबीच घम्सा घम्सी नै चल्यो। यद्यपि गएको यही बुधबारको प्रतिनिधि सभा बैठकमा रासोपा सभापति तथा सांसद रवि लामिछानेले अशिष्ट अभिव्यक्तिको विषयमा क्षमा नै मागे। संसदमा भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु।
प्रधानमन्त्री विमान चढेर पोखरा विमानस्थल झर्नुहुन्छ होला भनेर अपेक्षा गरे पनि दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुरा आए भनेर अभिव्यक्ति दिएका थिए। त्यसपछि माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। त्यसपछि सभामुखले खनालले भनेको भैँसी चढेर आएको शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका थिए संसद सचिवालय। के भन्न खोज्नु भएको छ, केमा के को नियम आपत्ति हो त्यो भन्न समय दिएको छु, उहाँको समय सुनौँ। यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्। मान्य सदस्यहरू, घटना नम्बर 2 यही जेठको 12 गते शुक्रबारको दिन थियो, जुन दिन एमाले आगो बन्यो संसदमा। के न्यु पाऊँ कनिका पोखाउँ भने जस्तै भयो उसका लागि। सत्ता गुमाएको कुण्ठा र आक्रोशमै चलिरहेको एमाले संसद बैठक अवरुद्ध गर्यो, आफ्नै इतिहास दोहोऱ्यायो। देश र जनताका मुद्दा भन्दा जलहरीको मुद्दाले निकै पोल्यो एमालेलाई। 41 महिने ओलीको स्वेच्छाचारी शासनमा भ्रष्टाचारका काण्डले बदनाम थियो एमाले। सुनको जलहरीमा पित्तलकी सुन भन्ने विषयले भड्कियो। भगवान पशुपतिनाथमाथि भएको ठगीको विषयमा माओवादी सांसदले संसदमा फुत्त ओकलिदिए। एमाले निकै चर्कियो। संसदलाई बन्धक बनाउँदै दाहाल सरकारले हुडा टेक्यो। सुनको जलहरीको विषयमा एमाले अध्यक्ष केपी ओलीलाई जोड्नु गलत भएको भन्दै प्रधानमन्त्री दाहालले माफी मागे संसदमै। श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। पशुपतिको जलहरीमा लगाएको सुन हो कि पित्तल हो, सरकारले संसदलाई जवाब दिनुपर्ने भन्दै कुर्लिएका थिए एमाले सांसदहरू। उनीहरूले आफ्नो पार्टी अध्यक्षमाथि बिना प्रमाण आरोप लगाएको भन्दै संसदको रेकर्डबाट हटाउन पनि माग गरेका थिए। नीति तथा कार्यक्रमको अन्तिम समय थियो। त्यतिकै बेला जलहरीको प्रसङ्ग संसदमा छिर्यो। एमाले बम्कियो सत्ता पक्ष विरुद्ध। म तपाईलाई चेतावनी दिन चाहन्छु, संसदमा भैँसी चढेर आएको भन्ने हामी नियमित कारबाहीमा जान्छौँ। घटना नम्बर 3 गएको वैशाख 25 गते सोमबारको दिन थियो। प्रतिनिधि सभाको बैठक चलिरहेको समय थियो। बैठक चलिरहेको बेला स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आकस्मिक समय मागे। सभामुख देवराज घिमिरेले बोल्ने समय दिएन। त्यसैको आवेगमा सांसद सिंह अर्धनग्न भए। संसद बैठकमा सांसद अर्धनग्न भएपछि सभामुख देवराज घिमिरेले संसदीय मर्यादाको ख्याल गर्न आग्रह गरेका थिए। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को
आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्। ल माननीय सदस्य, म बैठकबाट माननीय सदस्य अमरेश कुमार, तपाईँ शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्। तपाईँलाई मैले चेतावनी दिन्छु, तपाईँ फर्किनुहोस्, आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई हाम्रो नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु। संविधान कानुनसँगै संसदीय अभ्यासबाट स्थापित संसदीय मूल्य, मान्यता र आदर्श हुन्। यी र यस्ता प्रबन्धहरूको उच्च सम्मान गर्दै संसदमा जिम्मेवार जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुपर्ने दायित्व र अधिकार हो सांसदहरूको। तर यी मूलभूत आदर्श र मान्यतालाई कुल्चिएर सांसद सिंहले सभामुखले बोल्ने समयको अनुमति नदिएको झोकमै अर्धनग्न भए। संसद बैठकमा यसरी अर्धनग्न भएको घटना सम्भवतः नेपालको संसदीय इतिहासमा पहिलो हुन सक्छ। तर उनले आफ्नो अमर्यादित, अशिष्ट र उच्छृङ्खल प्रदर्शनलाई सांसदको अधिकार भन्दै उल्टै बचाउ गरेका थिए। आफ्नो मेरो त्यो अर्धवस्त्र नेपाली जनताको गरिबी, भुखमरी, बेरोजगारी र युवाहरूलाई विदेशी लखेटिने र भ्रष्टाचारीहरूलाई राज गर्ने र उल्टे उपदेश दिने त्यसको विरुद्धमा थियो कि मलाई एकचोटि होइन 1000 चोटि अर्धवस्त्र हुनुपर्छ, हुन तयार छु। तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखे र गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य गुमाउनु परेन र उसको विदेशमा जानु बाध्यता नबनोस्। र भ्रष्टाचारी जस्तासुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्, त्यसको लागि मेरो अर्धवस्त्र प्रदर्शन थियो। त्यो मेरो कन्सियस प्रयास थियो। म कुनै आवेशमा पनि आएको होइन, कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै पढेको व्यक्ति पनि हो जो मान्यले उहाँले प्रश्न गर्नुभएको थियो। त्यस कारणले आज म नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्रीलाई खास गरी म सेल्युट गर्न चाहन्छु कि मेरो अर्धवस्त्रताले आज कम्तीमा ठुला माछालाई समात्ने अभियान सुरु गर्नुभएको छ। यो अभियान रुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन, कुनै बयान चेन्ज गर्ने हुँदैन। संसदको पछिल्ला बैठकहरूमा सांसदहरूले जे जस्तो बहादुरीका तमासा देखाए त्यसले उनीहरूमा उन्माद त बढ्यो होला। तर संसदमा देखिएको यस्ता खाले उपद्रव र अराजकताले संसदीय गरिमा, मर्यादाको उल्लङ्घनसँगै जनताको विश्वास पनि गुमेको बताउँछन् नागरिक अगुवा केदार खड्का। निश्चित रूपमा नै घट्छ, किनभने हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूलाई त्यहाँ रमाइलो गर्नको लागि, ठट्टा गर्नको लागि, आक्रोश पोख्नको लागि, गाली गलौज गर्नको लागि पठाएको होइन। उनीहरू त्यहाँ जाउन्, राम्रोसँग छलफल गरून्, तथ्यमा आधारित भएर बोलुन्, एकले अर्काप्रति मर्यादा राखुन्, जसले गर्दा नयाँ पुस्ताहरूको लागि पनि सिक्ने वातावरण बनोस् र सिनियर पुस्ताबाट जुनियर पुस्ताहरूले पनि सिक्ने, अनुकरण गर्ने वातावरण बनोस् भन्ने चाहेको हो। तर त्यो देखेको छैन। एउटा कुनै पार्टी मात्रै होइन, सबै पार्टीमा त्यो कम बेसी त्यो प्रभाव देखिएको छ र प्रतिपक्षमा अलिकति बढी हुने र सत्तापक्ष बढी प्रतिरक्षात्मक हुने र प्रतिपक्षले केही बोल्दाखेरि पनि त्यसलाई तुरुन्तै नियापत्ति गर्ने, बोल्न नदिने, अप्ठ्यारो पार्ने र प्रधानमन्त्रीले बोलिरहँदाखेरि समेत संसदीय मर्यादा भन्दा अलिकति पृथक, अलिक टाढा गएर कता कता आफूले हिजो गरेको मर्यादालाई बिर्सेको हो कि भन्ने भान चाहिँ हामीले अनुभूत गरेका छौँ। यस पटकको संसदमा पुराना र नयाँ अनुहारहरूको सम्मिश्रण हो, जहाँ नयाँले संसदीय संस्कार र आचरण देखाउन सक्नु पर्दथ्यो, त्यही नै नयाँ र नौलो हुन सक्थ्यो संसदमा। तर पुराना भनिएका हुन् या नयाँ कहलिएकाहरू आचरण र प्रवृत्तिमा खासै तात्विक भिन्नता देखिएन संसदमा। चर्को र अशिष्ट बोलेरै भए पनि लोकप्रिय हुने होडबाजी छ, जसको परिणाम संसदको गरिमा र ओजको चिरहरण भएको छ। म तपाईँलाई चेतावनी दिन चाहन्छु,
यो संसदमा भैँसी चढेर आएको भन्ने हो दर्शकवृन्द, सांसदको विकल्प उच्च नैतिकवान, आदर्शवान र जिम्मेवार सांसद नै हो। जो सार्वजनिक व्यक्ति हो ऊ सधैँ देश र जनताप्रति जवाबदेही र जिम्मेवार बन्नै पर्छ। तर अचम्मको कुरा त यो छ कि उनै माननीयले संविधान र कानुनमा मात्रै होइन, संसदीय अभ्यासबाट स्थापित मूल्य र मान्यताको समेत हेक्का राख्दैनन्। बरु आफ्नो सस्तो लोकप्रियता र लोक रिझाइका लागि अनेक फन्डा र तमासाको होड नै चल्दछ। अशिष्ट, अश्लील, अपमानजनक र आपत्तिजनक शब्द र प्रस्तुतिले हाम्रो संसदीय गरिमाको गला निमुट्नेहरूमाथि कस्तो छ त कानुनी कारबाहीको प्रबन्ध, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। अवश्य पनि दर्शकवृन्द, हामी यति धेरै अराजक भएका छौँ। सायद अराजकता र लज्जाले पनि हामीसँग लज्जाउन सक्छ होला। त्यसैमा पनि देश बनाउन भन्दै जनताको मत लिएर नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छिरेकाहरूको चरित्र तथा धन उदेक लाग्दो छ। नीति र कानुन बनाउने सार्वभौम अधिकार भएका उनै माननीयहरूको उडन्नताका अघि कानुन नै डराउँछ होला। यहाँ त यतिसम्म भएको छ कि ठुलालाई चैन र सानालाई ऐनको अवस्था छ। तैपनि जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् या अन्य निकायहरू कानुनद्वारा बाँधिएका हुन्छन् र बाँधिनु पर्छ पनि। यस्तै बाँधिएका हुन्छन् हाम्रा संसदहरू पनि। तिनै माननीयलाई मर्यादा र संसदीय आचरण देखाउन यस्तो छ हाम्रो कानुनी प्रबन्ध। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने संविधान र कानुनको अवज्ञा, नेता खुसाउने अभद्र व्यवहार। प्रतिनिधि सभाको नियमावलीको नियम 21 मा संसदमा हुने छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियम सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने हुन्छ। सभामुखले निजको नाम बोलाएपछि वा इशारा गरेपछि मात्र बोल्नुपर्ने छ। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना समेत गर्न पाइँदैन। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने त्यसै गरी संसदमा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द अभिव्यक्ति गर्न मिल्दैन। सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न पाइँदैन। कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गीलाई होच्याउने गर्न हुँदैन। कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न पनि नपाइने व्यवस्था छ। यो नियमावलीको व्यवस्था उल्लङ्घन गरेमा सभामुखले कारबाही गर्ने सम्मको नियम छ। प्रतिनिधि सभा नियमावलीको नियम 30 मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न वा सभामुखले चेतावनी दिन सक्ने छन्। चेतावनी पाएपछि पनि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्ने नियमावलीमा भनिएको छ। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने सभामुखको आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट
बाहिर जान आदेश दिन सक्ने अधिकार राख्दछन्। आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर जानुपर्नेछ र त्यस बैठकमा सांसद बाँकी अवधिको बैठकमा उपस्थित हुन नपाउने व्यवस्था छ। सभामुखको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर नगएमा सभामुखले निजलाई मर्यादा पालाको सहयोग लिई बाहिर निकाल्न सक्ने अधिकार सभामुखमा रहने व्यवस्था नियमावलीमा छ। बैठकबाट निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै पनि समितिको बैठकमा भाग लिन पाउने छैन। जानी जानी बारम्बार अभद्र व्यवहार गर्ने वा संविधान वा प्रतिनिधि सभा नियमावलीको जानी जानी उल्लङ्घन वा अवहेलना गर्ने सदस्यको नाम सभामुखले तोक्न सक्ने र निलम्बन गर्न सक्ने सम्मको कानुनी व्यवस्था छ भन्छन् अधिवक्ता बिमल पोखरेल। अब यो प्रतिनिधि सभा नियमावली 2079 ले त्यसको विभिन्न व्यवस्था गरेको छ। हेर्नु, प्रतिनिधि सभा नियमावली के भन्छ भने संसदले सभामुखले समय दिएपछि मात्रै बोल्ने, सभामुखको अनुमतिमा बोल्ने, अशिष्ट शब्दहरू नबोल्ने, हैन, विषयवस्तुभन्दा बाहिर गएर नबोल्ने, जुन छलफलको विषयवस्तु छ त्यहाँनिर केन्द्रित रहेर बोल्ने, हैन, र जनताप्रति देशप्रति उत्तरदायी भएर बोल्ने भन्ने चाहिँ त्यसको व्यवस्था हो र त्यो आम रूपमा पनि त्यही बुझाइयो। अब तर संसदहरू त्यस्तो बोलेको चाहिँ देखिन्न। यदि सांसदहरू चाहिँ अशिष्ट बोले, अभद्र तरिकाको व्यवहार गरे भने सभामुखले चाहिँ उसलाई चेतावनी दिन सक्छ, तिमी यसो नबोल है भन्न सक्छ, हैन। प्रतिनिधि सभा नियमावलीको चाहिँ बैठकको सुव्यवस्था सम्बन्धी व्यवस्था छ, जस्तो कि हामीले त्यसको दफा 30 मा चाहिँ बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र त्यस्तो चेतावनी पाइसकेपछि चाहिँ सम्बन्धित सदस्य जसले चाहिँ अभद्र व्यवहार गर्यो त्यसले चाहिँ कारबाही भोग्नुपर्छ, हैन। तत्काल उसले त्यस्तो गरेन, हैन, उसले आफूलाई सच्याएन भने सभामुखले चाहिँ त्यस्तो संसदलाई बैठकबाट निष्कासन गर्न सक्ने अधिकार राख्छन्। अब यसमा के छ भने प्रतिनिधि सभा नियमावली 2079 को दफा 32 मा चाहिँ सदस्यलाई सभामुखले निलम्बन गर्न सक्ने व्यवस्था छ र उनले सुरुमा चाहिँ संसदलाई त्यो अभद्र व्यवहार गर्यो भने संसदलाई उनले चाहिँ बैठक कक्षबाट बाहिर निकाल्न सक्छन्, आदेश दिन सक्छन्, हैन। र यदि त्यो नमाने भने चाहिँ उनले संसद समक्ष प्रस्ताव पेश गर्न सक्छन् र संसदबाट यदि त्यो प्रस्ताव पारित भयो भने चाहिँ सम्बन्धित सदस्य अर्थात् सांसदलाई चाहिँ 15 दिनसम्म निलम्बन गर्न सक्ने व्यवस्था चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को दफा 32 मा त्यो व्यवस्था गरिएको छ। त्यो भनेको के हो भने त्यो कडा कारबाही नै हो। त्यो भनेको त्यो सामान्य कारबाही होइन। 15 दिनसम्म निलम्बन भनेको ऊ चाहिँ बैठकमा बस्न आउन केही गर्न पाउँदैन, चुप लागेर बस्ने हो आफ्नो घरमा। जनताको आवाज प्रस्तुत गर्ने, जनता र देशको हितमा काम गर्ने थल हो संसद। त्यसको गरिमा र ओजको हेक्कामा राखेर मर्यादित र सभ्य रूपमा प्रस्तुत हुनुपर्छ सांसदहरू। सांसदहरू निर्माता पनि भएकाले उनीहरूले देखाउने व्यवहार नै जनतामा जाने सन्देश हो। संविधान र कानुनले संघीय संसदका दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता छ। यति मात्रै होइन, सांसदले उठाएका कुनै पनि मतलाई लिएर अदालतमा समेत कुनै कारबाही प्रश्न उठाउन नपाइने व्यवस्था छ। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने संसद दलको आमसभा तथ्य र तर्कसङ्गत भन्दा पनि मिथ्यामा बहस। संसद जनभावनाको प्रतिबिम्ब हो, लोकतन्त्रको आधारभूमि पनि हो, जहाँ धेरै विचारका मानिसहरूको जमघट भएको हुन्छ। निर्वाचन जित्दा कुनै दल विशेषबाट उम्मेदवारी भए पनि निर्वाचित भइसकेपछि पनि पार्टीकै कारिन्दा झैँ भूमिका देखाउँछन्। आफ्नो दलको नीति र कार्यक्रमको विषयका मुद्दा भन्दा विपक्षी विरुद्ध तुस पोख्ने थलो जस्तै बनाइएको छ संसदलाई। मानव संघीय संसदका दुवै सदन कुनै अमुक दलको आम सभा हो। आम सभामा आफ्नै कुराको मात्रै चर्चा हुन्छ। हो, त्यस्तै भइरहेको छ हाम्रो संसदमा। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने
दलहरूले संसदलाई आफ्नो पेवा जस्तै बनाएका छन्। संसद आफैमा राज्यको मुख्य 3 अङ्ग मध्ये एक हो। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच सन्तुलन र नियन्त्रण हुन्छ। तर त्यति शक्तिशाली संसदलाई दलहरूले रबर स्ट्याम्प जस्तै बनाएका छन्। चाहिँदा भाँडो र नचाहिँदा ठाडो भने जस्तैको हालत छ हाम्रो संसदको। म तपाईँलाई चेताउनु दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने अवश्य पनि दर्शकवृन्द, जो जान्ने उही भन्या नमान्ने भने झैँ हाम्रो अवस्था छ। जनप्रतिनिधि हुन् या हाम्रो समाज आज अराजकता र उडन्तताले ग्रसित छ। देशको नेतृत्व गर्नेहरूबाटै हुने यस्ता अवांछित र अमर्यादित व्यवहारले पक्कै पनि सुसंस्कृत समाज त बन्न गाह्रै होला। किनकि जनभावना अनुसार काम गर्छु भनेर संसद भवन छिर्ने माननीयहरूले यी कुराको बोध गर्दैनन् भने सिङ्गो देश र समाजको शिक्षा कस्तो दिइरहेका होलान् यिनीहरूले। सांसद भनेकै नेता रिझाउने र विपक्षी ताछेर आफू अग्लो बन्ने पात्र हुन् भन्ने गलत भाष्यले देश कसरी बन्ला। यही प्रवृत्तिले आज हामीले 2048 यता धेरैवटा संसदीय कार्यकालको अनुभव गरिरहेका छौँ। यो अवधिमा हाम्रा संसदभित्र के त्यस्ता तमासा भएका थिए, तिनको इतिवृत्तान्त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी जनताका जनप्रतिनिधिको आचरण र व्यवहारको चर्चा गरिरहेका छौँ। जनता र देशको भाग्य र भविष्यको फैसला गर्ने उनै माननीयहरू सुसंस्कृत राजनीति गरून् भन्ने जनताको भावना र चाहना हो। त्यही भावना र चाहना अनुरूप नचल्ने उनै सांसदहरूले संसद भवनमा देखाउने तमासाको चिरफार गरिरहेका छौँ। उनीहरूले देखाउने उडन्तता, अराजकता, मिथ्या तर्क, बहस अनि असहिष्णु राजनीतिक चरित्र देखाउँदै आएका छन्। यति बेलासम्म संसदमा उनीहरूले देखाउने चरित्र भनेकै मेरै घरको 12% जस्तो छ अहिलेसम्म। म तपाईँलाई चेताउनु दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने संसद बैठक खर्च 10 लाख, उपलब्धि 0, उल्टै बन्धक। संघीय संसदको हरेक बैठकमा राज्यले करिब 10 लाख खन्याउँछ। संसद भवनको भाडा, सांसदको गाडी भत्ता इत्यादि गरेर दैनिक 10 लाख बढी खर्च हुँदै आएको छ बैठकमा। तर अधिकांश बैठक दलका सांसदहरूले कुण्ठा र आक्रोश पोख्ने थलो मात्रै बनेका छैनन्। आफ्नो स्वार्थ पूरा गर्न संसद नै बन्धक गरिने गरिएको छ। म तपाईँलाई चेताउनु दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने जहाँ भर्खरै एमाले आफ्ना नेतालाई पशुपतिनाथको जलहरीको विषयमा जोडेको भन्दै यही जेठ 11 गते प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो। आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओली विरुद्ध तथ्य र प्रमाण बिना आरोप लगाएको बताएका थिए एमाले सचेतक पदम गिरीले। सदनभित्र भ्रष्टाचारका विषयहरू मनलाग्दो गरी, खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू औँलाउने गर्छ, प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार, बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टङबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टङबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षका माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो
हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउनेका निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ, सत्ता पक्षले यसरी मन पर्ने ढङ्गले अनाधार कुनै प्रमाण व्यवहार कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ। सभामुख महोदय, म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जलहरी त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु, त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनलाई जवाफ दिनुपर्छ। यो सदनलाई यथार्थ कुरा के हो, सदन मार्फत आम नेपाली जनताले यसको विषयमा बुझ्न पाउनुपर्छ। त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस्। यो विषय जवाफ नआउँदासम्म यो सदन 1 इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन। सभामुख महोदय, म यो यहाँ राख्न चाहन्छु। र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एक पछि अर्को गर्दै जसले जान खोजिरहेछ, हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस्, निर्दोष कोही पनि नफसोस्, मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ बनोस् भन्ने पक्षमा हामी छौँ र प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ। त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय, यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो, सरकारले त्यो सुन हो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यसलाई तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ। सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। गएको पुस 7 गते प्रतिनिधि सभा माननीयहरूले शपथ लिएका थिए। त्यसयता दर्जनौं प्रतिनिधि सभाको बैठक बसे पनि उपलब्धिमूलक भन्दा पनि रणमैदान बनेको छ। गएको पौषमा सांसदहरूले शपथ लिए पनि त्यसयता एमालेले संसद अवरुद्ध गर्दै आएको छ। नेपालको संसदीय इतिहासमा सबैभन्दा बढी संसद अवरुद्ध गर्दै आएको एमालेले नयाँ संसद आएपछि पनि उस्तै गरी सत्ता पक्षलाई गलाउने गरेको छ। यति मात्रै होइन, राजनीतिक स्वार्थलाई ढाकछोप गर्न संसदको रेकर्डबाटै हटाउने प्रथा छ। संसदमा प्रश्न उठिसकेपछि त्यसको निरूपण खोज्नुपर्ने हो संसदले, तर विपक्षीको दबाव र प्रभावकै कारण मेटाइने गरिन्छ यस्ता सार्वजनिक महत्त्वका मुद्दाहरू। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने जनजीविकाको सवालमा भन्दा पनि आफ्नो दल स्वार्थमै उसको सत्तापक्षमाथि दबाव रहँदै आएको छ। जलहरीको प्रकरणले उपद्रो मचाएको एमालेले प्रधानमन्त्रीलाई झुक्क्याएको थियो, तर त्यही मुद्दा पुनः बिउतिएको छ। प्रतिनिधि सभा बैठकमा कंग्रेसका सांसद रामहरि खतिवड़ाले शुक्रबारको बैठकमा भन्छन् संसदमा उठेको विषय रेकर्डबाट हटाइनु आपत्तिजनक भएको भन्दै यसको गम्भीर छलफल हुनुपर्ने सांसद खतिवड़ाको माग छ। कसैको सत्ताको आवेगको सत्ता पाउने नपाउनेको आवेगको केन्द्र संसद नबनोस्। संसदमा छलफल हुने विषयवस्तु रेकर्डबाट हटाउने परम्परा अन्त्य होस्। हामी संसदलाई सार्वभौम सत्ता संसद बनाउन चाहन्छौँ। महालेखाको प्रतिवेदन 516 मा सुनको जलहरी निर्माण प्रक्रियामा 107 किलो सुन 924 ग्राम सुन प्रयोग गर्ने उल्लेख गरिएको हुन्छ। त्यसमध्ये 96 किलो 822 ग्राम मात्र प्रयोग गरिएको र 10 किलो सुन 10 किलो 976 ग्राम बेपत्ता भएको भन्ने कुरा महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यो कुरा संसदमा बोल्न महालेखाको प्रतिवेदन हामीलाई दिएको हो। त्यो बोल्दाखेरि संसदबाट रेकर्ड हटाउने कुराको म विरुद्धमा छु। सभामुख महोदय, यी कुरा उठाउँदा 3 चोटि 4 चोटि संसदबाट डिलेट हुन्छ भने पनि जनताको मनबाट डिलेट हुन सक्दैन। यो विषय संसदमा छलफल हुनुपर्छ। 2078 भदौ 23 गतेदेखि संसदको 9औं अधिवेशन सुरु भएको थियो। त्यसै दिनदेखि प्रतिनिधि सभाको 10औं अधिवेशनको मध्यसम्म पनि उसले अवरोध गरेको थियो। 2057 सालमा 57 दिन लामो संसद अवरुद्ध गरेको एमालेले भदौदेखि अहिलेसम्म संसद अवरुद्ध गरिरहेको छ।
त्यही बेला एमालेले इतिहासमै सबैभन्दा लामो समय संसद अवरुद्ध गरेको थियो। तर पछिल्लो समय आफ्नै रेकर्ड तोड्दै 6 महिनासम्म संसद अवरुद्ध गरेको थियो एमालेले। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने संसद थुनेर तलब भत्ता झ्वाम। यहाँ त अचम्म र उदेक लाग्दो विषय त यो छ कि आफ्नै संसदलाई थुन्ने तर त्यही संसद बन्धक बनाउने चरित्र प्रमुख प्रतिपक्षी एमालेले नयाँ संसदमा पनि देखायो। गएको आर्थिक वर्षमा मात्रै तिनै सांसदको नाउँमा 1 अर्बको हाराहारीमा खर्च भएको थियो। यति मात्रै होइन, ती माननीयका सोकिएका नाममा पनि उस्तै खर्च छ, जहाँ वार्षिक करिब 13 करोडको हाराहारीमा राज्यले बेहोरेको छ आर्थिक दायित्व। संसद बाहिरै बसेर तलब भत्ता। यति मात्रै कहाँ हो र 2077 पौष 5 मा तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेका थिए। दोस्रो पटक 2078 जेठ 7 गते पुनः संसद विघटन गरेका थिए। तर संसद विघटन भएको यो अवधिमा पनि माननीयहरूले तलब भत्ता लिन छुटाएनन्। कामै नगरी तलब भत्ता लिँदै आएका यी सांसदहरूले संसदमा प्रवेशै नगरी पनि कुम्ल्याएका थिए करोडौं रुपैयाँ सांसदको नाउँमा। म तपाईलाई चेतावनी दिन चाहन्छु, यो संसदमा भैँसी चढेर आएको भन्ने हो दर्शकवृन्द, हाम्रो संसदीय इतिहास गरिबिलो छैन, धुमिल छ। दलका स्वार्थका लागि यो संसद सधैँ रबर स्ट्याम्प चाहिँ बनाइएको छ। दलका नेताले विशेष गरी आफूलाई पुराना भने दल एमाले, काङ्ग्रेस र माओवादीले संसदीय अनुभव लामो गरेका छन्। तर उनीहरूमा 2048 साल यता जस्तो थियो अहिलेको 2080 सालसम्म आइपुग्दा पनि उस्तै छ आचरण र स्वभाव। पछिल्लो समय नयाँ दलको संसदमा प्रवेश भए पनि स्वभाव र चरित्र भने खासै भिन्नता छैन। नयाँ होन् या पुराना, सबैले संसदीय मर्यादा, संस्कार र संसदीय अभ्यासको हुर्मत लिने गरेका छन्, जसको परिणाम हाम्रो संसदीय गणतान्त्रिक व्यवस्था खतरामा नपर्ला भन्न नसकेला कि। हस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।